हेलो फ्रेन्ड्स, नमस्ते। आज म तपाईहरुलाई एउटा बिल्कुलै नयाँ विषय जुन एकदमै महत्त्वपूर्ण छ, जो हामीले खोजिरहने विषय हो। भिडियो कट कसरी गर्न सकिन्छ हैन। जसरी फोटोहरुलाई क्रप गरिन्छ त्यसरी नै भिडियोलाई पनि कसरी क्रप गर्न सकिन्छ भनेर हामीले देखाउन खोजिरहेका छौं। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस् र टाइप गर्नुहोस् एन्ड्रोइड एन्ड्रोइड फोटो एडिटर, भिडियो एडिटर सरी। यसमा गइसकेपछि यसलाई डाउनलोड गर्नुहोस्। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि अब यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो एन्ड्रोइड एउटा यस्तो एप्स हो जसबाट भिडियो एडिट गर्न सकिन्छ। भिडियोलाई यो कट गरेर क्रपहरु गर्नेदेखि लिएर धेरै फिचर्सहरु छ, जसमा टेक्स्टहरु लेख्नेदेखि लिएर तपाईको म्युजिकहरु त्यसमै कन्भर्ट गराएर हाल्न सकिन्छ हैन। त्यस्तो किसिमको एडिट गर्न सकिन्छ र यसको रिभ्यु पनि एकदमै राम्रो छ। तपाईको जस्तै हेर्न सक्नुहुन्छ 10 मिलियन डाउनलोड छ, 4.1 स्टार रिभ्यु छ। अनि त्यस्तै गएर तपाईको जस्तो तलपट्टि कमेन्टहरुमा रिभ्यु दिइरहेको छ। राम्रो कुराहरु नै यसमा देखिएको छ र यो एकदमै राम्रो युजफुल एप छ। आई होप तपाईहरुले यसलाई डाउनलोड गरिसक्नु भएको होला। आउनुहोस् यसलाई अब ओपन गरौँ। ओपन गरिसक्दाखेरि तपाईको यसमा चाहिँ यस्तो किसिमको टाइमलाइनहरु देखाउँछ हैन। अब यसलाई चाहिँ हामीले आजको हाम्रो टपिक चाहिँ स्पेशल्ली भिडियो एडिटिङमै रहेको छ हैन। त्यसैले गर्दा पनि भिडियो एडिट चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले आज देखाउन खोजिरहेका छौं। तपाईले जस्तो यहाँनेर रहेको यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको आफ्नो भिडियोहरु ओपन हुन्छ र तपाईहरुले जस्तै यहाँ मेरो भिडियोहरु छ। यस भिडियोहरुमा तपाईले कुन चाहिँ भिडियोलाई कट गर्न खोज्नु भएको छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुहोस्। जस्तो कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने जस्तै भिडियोमा वाटरमार्कहरु देखाइरहेको हुन्छ हैन। त्यसलाई हामीले डिस्प्ले नगरिकिन वाटरमार्कलाई कट गरेर जस्तै माथिपट्टि जस्तै हुन्छ जस्तै काइनमास्टर अब भिडियो डाइरेक्सनमा आफ्नो तिनीहरुले चाहिँ आफ्नो वाटरमार्क राखिरहेको हुन्छ। त्यसलाई पनि कट गर्न सकिन्छ। जस्तो एक्जाम्पलमा म तपाईलाई एउटा भिडियो दिन्छु। मोबाइलबाट रेकर्ड गरेको भिडियो हो। जस्तै यसमा कस्तो आइरहेछ भने जस्तै यसलाई चाहिँ मैले अब स्टेज मात्रै जुन लाइभ ब्यान्ड भइरहेको छ, मैले यो ब्यान्डको पनि भिडियो अपलोड गरेको थिएँ, तपाईले हेर्न सक्नुहुन्छ। जस्तो अब यसलाई चाहिँ हामीले कसरी कट गर्न सकिन्छ, जस्तै क्रप गर्न सकिन्छ भनेर फर्स्टमा तपाईले देखाउँछु। माथिपट्टि जुन हाम्रो टेक्स्ट मेनुहरु रहेको छ टप साइडमा, त्यसमा चाहिँ यसरी स्लाइड गर्दै जानुहोस्। त्यहाँनेर तपाईलाई एउटा क्रप भन्ने अप्सन आउँछ, त्यसलाई के गर्नुहोस्। आइसकेको छ। यो आइसकेपछि अब तपाईले चाहिँ जस्तो यसलाई चाहिँ अब कति साइजमा कट गर्ने हो हैन। जस्तै अब यसलाई चाहिँ जस्तै अब यति मात्र राख्ने हो कि यसरी यसलाई पनि अझै बढी बनाएर अझै धेरै पनि तपाईलाई कति आवश्यक छ। जस्तै तपाईहरुले फोटो एडिट गर्दाखेरि फोटो कट गर्नुहुन्छ, जस्तै ग्यालेरीको फोटोहरु अथवा कुनै फोटोहरुलाई, त्यसरी नै पनि यो भिडियोलाई चाहिँ यसरी कट गर्न सकिन्छ। जब तपाईले यसरी कट गरिसक्नुहुन्छ, आफुलाई आवश्यक मात्रामा जसरी कट हुन्छ, त्यसपछि चाहिँ तपाईहरुले चाहिँ यसलाई यहाँनेर माथि टप साइडको टपमा चाहिँ राइट साइडमा राइट बटन छ, त्यसलाई चाहिँ ओके गरिदिनुस्। जस्तो यसरी ओके भयो। ओके गरिसकेपछि अब यसलाई चाहिँ यो 1-2% हुँदै 100% भएर जान्छ र 100% भइसकेपछि तपाईको भिडियो चाहिँ हुन्छ। त्यसरी तपाईले यो भिडियोमा भिडियो एडिट गर्न सक्नुहुन्छ। जस्तै अब यति बेरसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने यस्तै भिडियोहरु हामीले लिएर आइरहेका हुन्छौं। अब अर्को विषय
यो त तपाईँले बुझिहाल्नुभयो कसरी भिडियो कट गर्ने भनेर। जस्तै यसलाई ब्याक गरिदिनुहोस्। अब ब्याक गरिदिनुहोस्। जस्तै अब यसमा जस्तै तपाईँले भिडियो कट गरिसक्नुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँको आफ्नो कुनै पनि टेक्स्टहरू जस्तो टेक्स्टहरू पनि एड गर्न मिल्छ होइन। जस्तै यहाँनिर गएर यसमा ओके गरिदिनुहोस्। अनि आफ्नो फन्टहरू यहाँनिर तलपट्टि छ होइन। कलर कस्तो बोल्ड टाइपमा लेख्ने कि कस्तोमा लेख्ने भनेर चाहिँ यसलाई गर्न सकिन्छ। जस्तै यो कन्दरा ब्यान्डको हो। जस्तै कन्दरा लेखेँ मैले। यसरी अब तपाईँले यसमा चाहिँ अब कलरहरू दिएर जस्तै बोल्डमा गराउनुहुन्छ अलि छड्के टाइपमा होइन। जस्तै कलरहरू नै दिनु। जस्तै रेडमै यस्तोमा दिउँ। यसको ब्याकग्राउन्डहरूलाई चाहिँ यसले चाहिँ सिलेक्ट गराउँछ। यसरी तपाईँले आफ्नो भिडियोको टाइटलहरू यसरी दिएर पनि यसलाई चाहिँ अझै राम्रो गराउन सकिन्छ। त्यस्तै अर्को छ जस्तै कन्भर्टर। यसमा चाहिँ तपाईँले अडियोहरूलाई कन्भर्ट गराउन सक्नुहुन्छ। जस्तै तपाईँको यसमा आएको छ जस्तै म्युजिकहरूलाई सिलेक्ट गरेर यो म्युजिक छोडेर अर्को म्युजिकको भिडियोमा हाल्न सकिन्छ। अनि तपाईँको जस्तो अब क्वालिटीहरू पनि होइन, भिडियो क्वालिटीहरू पनि अब कुन रेन्जमा राख्ने हो, हाईमा राख्ने हो कि लोमा राख्ने होइन, यसबाट पनि यसलाई गराउन सकिन्छ। धेरै एकदमै युजफुल एप छ। तपाईँहरूलाई युज गर्दा धेरै हुन्छ। त्यस्तै अरू अन्य टुल बक्सहरू पनि छ होइन। जस्तै भिडियोलाई रोटेट गर्ने भयो, भिडियोको नामहरू रिनेम गर्नेहरूदेखि लिएर सेयर गर्न सक्नुहुन्छ यहीँबाट डाइरेक्ट फेसबुक युट्युब जता पनि। अब यसमा इफेक्टहरू पनि दिन सकिन्छ। जस्तै इफेक्टहरूको कन्डिसनमा हेर्दाखेरि चाहिँ जस्तै अब यो भिडियोमा चाहिँ कस्तो किसिमको इफेक्ट दिने होइन। जस्तै यो इफेक्ट दिने कि है। अनि तपाईँको आएर यस्तो खालको डार्क टाइपको स्याडो टाइपको इफेक्ट दिने अब अनि धेरै किसिमका छन् यहाँनिर इफेक्टहरू। जस्तै तपाईँले अब यो त स्टेज प्रोग्राम भएको भनेर अलरेडी यहाँनिर लाइटहरूको इफेक्सनहरू छ यो भिडियोमा। जस्तै तपाईँले सिम्पल भिडियोलाई खिचेर पनि राम्रो खालको इफेक्टहरू दिन सक्नुहुन्छ। अनि यहाँनिर गएर राइट बटनमा क्लिक गरिदिएपछि तपाईँको भिडियो चाहिँ इफेक्टमा आउँछ। अनि तपाईँको ट्रिमिङहरू भयो। अब भिडियो कट गर्न सकिन्छ कति चाहिएको छ आफूलाई होइन, त्यही अनुसार नै यसलाई चाहिँ कट गरेर जसरी यसरी तपाईँको यहाँदेखि पछाडिबाट काट्ने अगाडिबाट काट्ने कि अब कसरी आफ्नो भिडियोलाई कुन साइजमा काट्ने त्यसो गरेर पनि कट गर्न सकिन्छ। एकदमै राम्रो किसिमको एप्सहरू छ। मैले धेरै एप्सहरू युज गरेँ। म खोज्दै जाँदा यो एप्स चाहिँ भेटेको हुँ। अब तपाईँहरूले यसलाई खोलेर हेर्नुभयो भने पनि अझै धेरै कुराहरू यसबाट चाहिँ सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियोहरू मन पर्यो भने प्लिज एउटा लाइक गरिदिनुहोस्। र यो भिडियो सम्बन्धी कुनै पनि जानकारी अन्य कुराहरू हुनसक्छ होइन, त्यस्तो जानकारी अब आवश्यक परेको खण्डमा चाहिँ तपाईँले मलाई कमेन्ट बक्समा पनि कमेन्ट गरेर केही कुरा सोध्न सक्नुहुन्छ। धन्यवाद। भिडियो हेरिदिनु भयो, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much for watching this video.